अब यस्तो भयो, कोरोना मेरो शरीरबाट चाहिँ नेगेटिभ भयो होइन, तर जताततै पोजिटिभ छ अहिले, त्यसैले म अब हामी नेगेटिभ भयौँ भनेर ढुक्क हुने बेला पनि छैन यो। अब हामी त समाजमा बस्छौँ नि, परिवार छौँ हामी, आफन्त छौँ, साथीभाइ छौँ, छिमेकी छौँ, हामी सबै असुरक्षित छौँ अहिले पनि। त्यसैले अब हामीलाई नेगेटिभ अहिले आयो भनेर फेरि यो अब कतिजनालाई गोरिया पनि छ, त्यसैले चाहिँ अब ठाडा हुने होइन, यो एउटा सङ्कट टर्यो। अब अगाडि अरू सङ्कट नआओस् भनेर पहिले जसरी बारेको थियौँ, जसरी सजग भएको थियौँ, त्यसरी नै हामी फेरि सजग भएर हिँड्छौँ। अब मलाई चाहिँ के पनि भएन बहिनी, मलाई साधारण दुई दिन जति अलिक जिउ दुख्यो होइन, तर मेरो शरीरमा चाहिँ भाइरसको मात्रा चाहिँ एकदम धेरै रहेछ फेरि, अनि मलाई चाहिँ अब भाइरस धेरै भएर पनि मलाई खासै धेरै ठुलो असर गरेन होइन। मेरो श्रीमतीले चाहिँ जिउमा मभन्दा धेरै कम थियो भाइरस थियो, उनलाई चाहिँ सात आठ दिनसम्म एकदम धेरै जिउ दुख्यो, टाउको दुख्यो होइन, अनि त्यसपछि उसको चाहिँ स्मेल पनि गयो अनि स्वाद पनि गयो, तर अब भाइरस मलाई धेरै थियो तर इफेक्ट चाहिँ उसलाई थोरै भए पनि उसलाई गऱ्यो क्या। अब यो के हो के बुझ्नै सकिँदैन, यसको ग्रामर छैन, गीत सङ्गीतमा चाहिँ सुर हुन्छ नि, सुर ताल हुन्छ नि, यो यसमा सुर ताल के पनि छैन, यो यो झिङ्गा जस्तै हो, जाँडै आउने जाँडै आउने, जानी बस्दिने, नाक पनि बस्दिने, टाउका पनि बस्दिने, भात पनि बस्दिने छ नि, यो चाहिँ यो झिङ्गा जस्तै रहेछ, यो अनुशासनहीन कोरोना भनेको। मेरो फेसबुकबाट नै आउँछ, सोसियल मिडियामा एउटा प्रोटिन खानुपर्छ, दसैँमा सुरक्षित भएर बस्नुपर्छ भन्ने, पछि एउटा सानो छोरी पनि खेलेको थिइन्, एड सुटिङ गर्दाखेरि अब हामी सँगै थियौँ, मलाई त केही सिम्टम पनि थिएन, अनि मेरो घरमा श्रीमतीको जचाउँदाखेरि मैले पनि जचाउँदाखेरि अनि पोजिटिभ भयो, त्यसपछि चाहिँ अनि मैले मसँग संसर्गमा आउनु भएको मान्छेहरूले चाहिँ टेस्ट गराउनुहोस् भनेको, त्यो बेलामा हामी मदन दाई र म सँगै थियौँ सुटिङमा, मदन दाईको वरिड भएको थिएँ, दाईको चाहिँ अब अरू अलिक कम्प्लिकेसन अरू पनि छ, अनि त्यसैले चाहिँ अनि दाईको पनि नेगेटिभ आयो, मेरो घरको बुहारी छोराहरूको पनि नेगेटिभ आयो, र सुटिङ युनिटमा जाने सबै मान्छेको नेगेटिभ आयो, अनि त्यो कारणले मैले गर्दाखेरि चाहिँ अरूलाई सरेन भनेर म झन् खुसी भएँ। सबैभन्दा मलाई अहिले पनि वरिड के हुन्छ भनेदेखि, अब मेरो कारणले मलाई त लाग्यो होइन, मेरो कारणले अरूलाई लाग्यो भनेदेखि चाहिँ त्यो सबैभन्दा नमजाको कुरा भयो कि, आफ्नो आफ्नो कारणले अरूलाई कसैलाई नलागोस् भन्ने हो। मलाई चाहिँ त्यस्तो टिप पनि भएन होइन, दुई तिन दिन चाहिँ अब अलिकति सतर्क भएर बस्न पर्थ्यो, अनि फेरि बढ्ने हो कि यो, यसको अब दुःख दिने हो कि, यो भाइरस पोक्सोमा पुग्ने हो कि अब भन्ने डर चाहिँ दुई तिन दिन चाहिँ अलिअलि मनमा लागेको थियो होइन, तर म त्यस्तो नर्भस भएको थिइनँ। म मेन्टल्ली पहिलेदेखि पनि कोरोना लाग्नु सक्छ, हामीलाई सबैले लाग्न सक्छ, लाग्यो भने के गर्ने भन्ने सोचमा थिएँ क्या म। अहिले पनि अब कोरोना जसलाई पनि जुन बेला पनि लाग्न सक्छ कि, पक्कै पनि अब हाम्रो साथीहरूको सर्कल हुनुहुन्छ, डाक्टर साथी भाइहरू हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ अब मलाई पोजिटिभ भयो भन्न साथै मलाई कसरी सुरक्षित बनाएर राख्ने, कसरी मलाई कम्प्लिकेसन आयो भने के गर्ने भनेर उहाँहरूले नै प्लान गरिसक्नु भएको थियो क्या। अब म मोडल हस्पिटलको पनि अब म फाउन्डर मान्छे हो, म तिलगङ्गा अस्पतालको पनि फाउन्डर मान्छे हो होइन, मेरो साथीहरूको भाइहरूको सर्कल पनि थुप्रै छन् डक्टरहरू, त्यसैले मलाई चाहिँ त अब प्रब्लम हुँदैन थियो होइन, तर म अब सर्वसाधारण मान्छेलाई भएको भए प्रब्लम हुन्थ्यो बहिनी, त्यो चाहिँ नमजा हुन्थ्यो अरूलाई भएको भए, अनि खुसी त भइन्छ नि बहिनी साइकोलोजिकल्ली। अब मलाई देखेपछि मान्छेहरू मैले मेरो नेगेटिभ रिपोर्ट आयो नभनेसम्म मान्छेहरू मलाई देखेर अलिक सतर्क हुन्थे, डराएको जस्तो देखिन्थ्यो होइन, अहिले म अब कोरोना मुक्त भएँ भनेर भन्नुपर्ने कारण चाहिँ हो कि, मनमा त म भन्नै हुन्थेँ, मलाई सबभन्दा सानै मै हो त्योपल्ट जानु हुँदैन मेरो विचारमा, आफ्नो अब आफ्नै हजुरआमा आफ्नै हजुरबा भयो भने त जानुपर्छ होइन, तर अब मामा घरमा पनि यताउता चाहिँ मेरो विचारमा बुढाबुढी भएको ठाउँमा नजाँदा राम्रो हुन्छ, किनभने दसैँ त फेरि आइहाल्छ नि, अर्को सर्को आउँछ, अनि देउता त कहाँ जानु, देउता बसिरहन्छन्, अब हामी देवी देउता धेरै भएको देशको मान्छे पऱ्यौँ, त्यसरी चाहिँ अब दसैँ चाहिँ मकै नआउनु पर्ने ठाउँ भयो भने जानुपर्छ होइन, सतर्कता अपनाएर, तर अब हामी चाहिँ पहिले अब अलिक वाइड हुन्थ्यौँ नि, धेरै ठाउँमा जान्थ्यौँ होइन, त्यो चाहिँ नगर्दा राम्रो हुन्छ। Thank you.